नमस्कार म कार्यक्रम प्रस्तोता विवेक नेउपाने यति बेला पोखरा महानगरपालिका वडा नम्बर 12 को मातहतमा रहेको कुलर आमा समूहको अध्यक्ष सचिव र कोषाध्यक्ष ज्यूसँग छु उहाँहरुको शुभ नाम रहेको छ अध्यक्ष ज्यूको शुभ नाम रहेको छ बिन्दु थापा सचिव ज्यूको शुभ नाम रहेको छ प्रभा गौतम कोषाध्यक्ष ज्यूको शुभ नाम रहेको छ लक्ष्मी थापा अध्यक्ष ज्यूलाई कार्यक्रममा ढिला नगरी स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रम चाहिँ टोल टोलमा माछा बुस्या एफएम भनेर कार्यक्रम बोकेर हिँडिरहला हामी चाहिँ टोल विकास संस्था आमा समूह महिला समूह युवा क्लबका अध्यक्ष ज्यूहरूलाई प्रत्यक्ष उहाँहरूको घरमा भेटेर उहाँहरूका गुनासा चुनौती सम्भावनाहरूका विषयमा हामी कुराकानी गर्नेछौँ म्याडम स्वागत छ हजुरलाई कार्यक्रममा मेरो तर्फबाट नमस्कार मेरो शुभ नाम बिन्दु थापा 69 सालमा हाम्रो कुडर आमा समूह स्थापना भएको 69 साल 4 महिना 29 गते हाम्रो कुडर आमा समूह यही यो गाउँको नामै कुडर भएको भएर कुडर आमा समूह राखियो हाम्रो संस्थामा कतिजनाको कार्य समिति छ हाम्रो कार्य समिति 11 जनाको छ 6 जना हाम्रो सल्लाहकार हुनुहुन्छ हाम्रो सबै टोटल गरेर 49 जना हुनुहुन्छ साथी सदस्यहरू सबै त्यहाँबाट हामीले कुरोनर आमा समूहको सबै विवरणहरू अब सचिवले नै दिनुहुन्छ म सचिवज्यूतिर पनि जान चाहन्छु सचिवज्यूको शुभ नाम रहेको छ प्रभा गौतम उहाँ चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छ शिक्षक हुनुहुन्छ एकजना टिचर हुनुहुन्छ महेन्द्र उच्च मावि महेन्द्र मावि नयाँ बजार विगत 28 वर्षदेखि काम गर्दै आउनु भएको छ शिक्षक महासङ्घको केन्द्रीय प्रतिनिधि हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटीको आजीवन सदस्य हुनुहुन्छ जयकोट भिताल महिला बचत तथा ऋण सहकारी संस्था जुन त्यसमा चाहिँ अध्यक्ष पदमा भएर काम गरिसक्नु भएको छ कुणर आमा महिला समूह कुणर आमा समूहको चाहिँ सचिव पदमा भएर काम गरिसक्नु भएको छ उहाँको शुभ नाम रहेको छ प्रभा गौतम म्याडम हजुरलाई कार्यक्रममा स्वागत छ धन्यवाद भाइलाई तपाईँको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् मेरो नाम प्रभा गौतम म कुणर आमा समूहको सचिव तपाईँहरूले स्थापना कालदेखि आजसम्म आइपुग्दा के काम गर्नुभयो हामीले यस कुणर आमा समूहमा दिदीबहिनीहरू छरिएर रहेका दिदीबहिनीहरूलाई एकजुट बनाउनमा धेरै प्रयास गऱ्यौँ पहिल्यैदेखिबाट अनि हाम्रो यो 2069 साल 4 महिना 29 गते विधिवत रूपमा दर्ता गरायौँ 2-4 महिना दिदीबहिनीहरूलाई सङ्कलन गर्नै लाग्यो अनि उहाँहरूको रोभरमा सबै साथीहरूलाई चित्त बुझाएरै यहाँ नाम के राख्ने कसो गर्ने सबै कुराहरू उहाँहरूसँग सल्लाह गरेरै यो ठाउँको नामले राख्दाखेरि नै ठिक हुन्छ भन्ने हामी एउटा निष्कर्षमा गएर कुणर आमा समूह जन्म लिएको हो त्यसरी गरियो हामी त्यति बेला अनि अहिले त्यसरी जाँदै गर्दाखेरि दिदीबहिनीहरूका आफ्ना समस्याहरू पनि राख्न पाउनुहुन्थेन घरमा मात्रै सीमित भएर बस्नुहुन्थ्यो अहिले दिदीबहिनीहरूलाई एक अर्कोसँग चिनजान गर्न उहाँहरूका दुःख सुखहरू बुझ्नको लागि धेरै सजिलो भएको छ अन्य कार्यहरू के गर्नुभयो जस्तै तपाईँहरूको आमा समूहले काम गर्छ हाम्रो आमा समूहले हामी मन्थली मिटिङ बसिरहेकै हुन्छौँ सधैँ जे जस्तो असजिलो परिस्थिति पर्दाखेरि पनि दिदीबहिनीहरू मिटिङ बसेर हाम्रा सुख दुःखका कार्यहरू के छ कसो छ दिदीबहिनीहरूसँग सल्लाह गरेरै गर्ने गर्छौँ कुनलाई के आवश्यकता परेको छ कसरी जाँदाखेरि ठिक हुन्छ उहाँहरूसँग सल्लाह गरेरै गरेका हुन्छौँ अब आवश्यकता पर्दाखेरि हामी सबै दिदीबहिनी 49 दिदीबहिनी छौँ उहाँहरू सबैलाई जम्मा गरेर पनि गर्छौँ नत्र हामी 11 कार्य समिति र सल्लाहकारज्यूहरू भएरै हामीले सबै साथीहरू भएर निर्णय गरेरै काम गरेका हुन्छौँ निर्णय बेगर काम गर्दाखेरि कतिपय कुराहरू असजिलो हुन्छ कहिले कहिले तत्कालै निर्णयहरू गरेर गर्नुपर्नेमा हामी 3 निर्णय गरेका कुरालाई साथीहरूले सर्वोपरि मान्नुभएको पनि छ अहिलेसम्म अन्यथा लिनुहुन्न अन्यथा लिनुभएको छैन जस्तै तपाईँहरूको कुडर आमा समूह भनेर नामकरण गरिरहँदा तपाईँहरूको नामबाटै प्रष्ट भइसकेका छ तपाईँहरू आमाहरू महिलाहरूका हकितका लागि तपाईँहरू काम गर्नुहुन्छ होइन कुनै पनि महिलाहरूलाई स्टेजमा गएर बोल्नको लागि महिला उद्घोषणका तालिमहरू पनि आवश्यक पर्छन् खै गर्नु भएको छ कि छैन गरेर उद्घोषक तालिम गरियो महिला दिदीबहिनीहरू बाहिर निस्केर स्टेजमा जान सक्नुहुन्थेन अहिले जानुहुन्छ अनि हाम्रो कार्यक्रममा आउँदाखेरि पनि यो गरौँ है भन्दाखेरि उहाँहरू एकदम राम्रो सक्रिय हुनुभएको छ उद्घोषक तालिम गर्ने अब हामीले दालमठ तालिम दालमठ निम्किन बनाउने तालिमहरू पनि गरियो गर्दाखेरि उहाँहरूलाई
आफ्नो घरमा बनाउँदाखेरि अथवा एउटा पेसाको रूपमा लिँदाखेरि पनि उहाँलाई सजिलो भएको छ. उहाँ दिदीबहिनीहरूले राम्रो किसिमले सिक्दा पनि सिक्नुभयो. हामीले एक हप्ता गऱ्यौँ त्यो दालमोठ तालिम. जस्तै तपाईँहरूकै आमा समूहले तालिम दिएको कि वडाको समन्वयमा गर्नुभयो, कसरी गर्नुभयो? वडाको समन्वयमा भन्दा पनि हाम्रो दुई तिनवटा यहाँ आमा समूहहरू मिलेर उहाँहरूलाई पनि हामीले कन्भिन्स गराएर यसरी यसरी यहाँ टोलको अरू आमा समूह तिन चारवटा आमा समूहहरू राखेर गरियो. सहकारीले पनि हामीलाई सहयोग गर्यो त्यो दलमा तालिम बनाउँदाखेरि स्थानीय सहकारीले त्यसरी गरियो. त्यो गर्दाखेरि धेरै राम्रो भयो, दिदीबहिनीहरूले इफेक्टिभ भयो त्यो तालिम. तपाईँहरूको कुडा रामा समूहमा चाहिँ तपाईँ जयकोट धिताल महिला बचत तथा ऋण सहकारी संस्थामा अध्यक्ष पदमा पनि हुनुहुन्छ. जस्तै कुनै पनि नारी कुनै पनि महिलाहरूले एउटा सिकेको ज्ञान अथवा तालिमलाई चाहिँ आर्जन गरिसकेर आफ्नै व्यवसायमा म त्यसलाई ढाल्छु है भनेर हिँडिरहँदा, जस्तै बजेटका कुराहरू पनि आउँछन् काम गर्नुभन्दा अगाडि त रकमकै कुरा आउँछ, त्यो रकमलाई चाहिँ तपाईँ अध्यक्ष पदमा भइरहँदा त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ, के छ त्यसको लागि? एकदम भाइले राम्रो कुरो भन्नुभयो त्यसको लागि. किनभने दिदीबहिनीहरूलाई एउटा रकमकै आवश्यकता परेको हुन्छ. उहाँहरूले कुनै परिवारबाट सपोर्ट नपाउने हुन्छ कहिले काम गर्छु भन्दाखेरि. त्यहाँ सपोर्ट पाएर काम गर्दाखेरि म केही न केही गर्थेँ भन्ने हुन्छ. सानो व्यापारदेखिबाटै लिएर ठुलो व्यापार गर्नको लागि पनि रकमको आवश्यकता पर्यो. अब त्यसमा कसरी गरि त नि भन्दा राम्रो व्यापारदेखि त लिएर सबै कार्यहरू गर्नको लागि हामीले दिदीबहिनीहरूलाई सहयोग गरेका छौँ. हामीले थोरै थोरै एउटा व्यक्तिसँग एकैचोटि 50,000 नहोला, 50 साथीहरूसँग 51,000 रुपियाँ त हुनसक्छ. त्यो एकपटक उठाएको पैसाले एकजना साथीको काम टार्ने गरेका छौँ र उहाँले आफूलाई आवश्यकता परेको कार्यहरू गर्नुहुन्छ अनि त्यो पैसा उहाँले फिर्ता गर्ने हामीले मिनिमम 6 राखेका छौँ. अनि त्यहाँ पछि उहाँले त्यो पैसा ल्याएर दिनुहुन्छ, अर्को साथीलाई आवश्यकता पर्दाखेरि उहाँले फेरि लैजानुहुन्छ. त्यसरी रोटेसनमा काम गरिएछ. त्यसरी नै आमा समूहमा त्यसरी नै गरिएको छ. त्यहाँ अब हजुरले महिला बचत ऋण सहकारी संस्थामा कसरी गर्नुभएछ भन्नुभयो, त्यहाँ पनि त्यस्तो एकदम दिदीबहिनीहरूलाई यति सजिलो भइराखेको छ. उहाँहरूले अब सानोतिनो एउटा गहना किनेर लाउनु पर्छ कहिले, त्यो गर्दाखेरि पनि यस्तो यस्तो परिस्थिति थियो भन्नुभयो भने उहाँहरूलाई हामीले तपाईँहरूको बाटो फुकाउँछौँ भनेर हामीले गरिरहेका छौँ. कहिले कहिले संस्थामा पैसा हुँदैन र पनि हामीले दिदीबहिनीहरू उठाएर पनि उहाँलाई सहयोग गरेर पछि फेरि आएको पैसा उहाँलाई दिने गरेका छौँ. जस्तै मैले एउटा प्रश्न हजुरलाई के गर्न चाहेँ भने, तपाईँहरूको कार्य समितिमा भएका व्यक्तिहरूलाई मात्र तपाईँहरूले ऋण प्रदान गर्नुहुन्छ कि के छ अवस्था? बाहिरी मान्छेले सिकेर आएका सिपहरूलाई युटिलाइज गर्नको लागि जस्तै बजेटहरूको आवश्यकता पर्दा उहाँहरू तपाईँहरूको सहकारीमा जानुभयो भने उहाँहरूलाई दिनुहुन्छ कि कार्य समितिका व्यक्तिहरूलाई मात्र दिनुहुन्छ? नि कार्य समिति भन्दाखेरि कार्य समिति भन्दा पनि हाम्रो सेयर सदस्य सेयर सदस्यहरूलाई दिइन्छ होइन. त्यहाँ सेयर सदस्यज्यूहरूले लानुहुन्छ ल्याउनुहुन्छ. सेयर सदस्य बिना धितो लिनुहुन्छ, धितो चाहिएन. त्यसको लागि धितो चाहिएन. हामीले मिनिमम 50,000 सुरु गरेर कहिले कहिले अब आवश्यकता कहिले त्यस्तै पर्यो भने साथीहरूलाई सबैको सल्लाह अनुसार लाग्छ. म पनि अब अहिलेको रकम थोरैले हुँदैन यस्तो यस्तो भनेर पनि साथीहरूलाई कहिले कहिले त्यसरी पनि सहयोग गरिराखेको छ. जस्तै महिलाहरू चाहिँ कुनै हिसाबमा विपदमा पर्नुभयो अथवा उहाँहरूलाई पैसाको आवश्यकता पर्यो, बजेटको आवश्यकता पर्यो भने तपाईँहरूले म्यानेज गर्दै आउनु भएको छ होइन. जस्तै तपाईँहरूले चाहिँ ब्याजका कुराहरू रहन्छन्, ब्याजहरू चाहिँ मासिक रूपमा वार्षिक रूपमा ब्याज त लिनुहुन्छ कि लिनुहुन्न? लिन्छ, ब्याज त लिनै पर्यो. ब्याज नलिने भनेको कस्तो अवस्थामा लिँदैन भने कुनै परिवारमा दुःख परेको छ, दुःख परेको बेलामा 6 निर्ब्याज चलाउनु दिन सकिन्छ. तर त्यहाँभन्दा बढी दिन सकिँदैन किनभने एउटा रकम भनेको मान्छेलाई त्यो जतन पनि होस्, त्यसले दुःखको महसुस पनि गरोस् र सुखको महसुस पनि गरोस् भनेर राखिने चिज हो. त्यसैले हामीले दिदीबहिनीहरूलाई दिँदाखेरि त्यो हिसाबले दिइन्छ. हामीले धेरै ब्याज लिँदैनौँ फेरि. त्यो अब ब्याङ्कमा कति चिजहरू धितो राखेर पनि 15-16% लिइराखेका हुन्छन् भने हामीले 10-12% धेरैमा 12% थोरै बनाउँदाखेरि 10% त्यो सेवा शुल्क पनि लिँदैन. उहाँहरूलाई त्यो ब्याज तिरेको छौँ भन्ने महसुस होस् भनेर मात्रै लिने गरिएको छ. त्यही पनि उहाँकै त्यो आम्दानीमै जम्मा भएको हुन्छ त्यो पैसा. हामीहरूसँग हामीले अरू कामहरू गर्दाखेरि यता जाँदा उता जाँदाखेरि त्यो पैसाहरू खर्च गर्ने कुरो हुँदैन. त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने उहाँहरूकै पैसामा जोडिएर गएको हुन्छ. जस्तै
तपाईहरुको आमा समूहले कुनै पनि नारीहरुलाई चाहिँ एउटा शिपमूलक तालिमहरुमा लगाइसकेपछि उहाँहरुले सिकेर कुनै व्यवसाय गर्नुभएको छ हैन जस्तै ती व्यवसायहरु देखेर तपाईहरुलाई कस्तो लाग्छ हैन त्यो एकदम गौरव लाग्छ हामीले किन भन्नुहुन्छ भने एउटा असहाय महिलाको लागि हैन त्यो गर्दिनु भनेको राम्रो हो भन्ने जस्तो लारै हामीले सबै सल्लाह गरेर त्यो कुराहरु गरिराखेको छ अनि सल्लाह लिनुहुन्छ म के गर्दाखेरि ठीक हुन्छ भनेर भन्नुहुन्छ यो गर्न पर्यो पनि यस्तो गर्दाखेरि कस्तो होला भनेर भन्यो उहाँलाई नाफाको नाफामूलक व्यवसाय हुनु पर्यो अब त्यो लस भएर त कुनै पनि व्यवसायहरु काम हुँदैन त्यसैले हामीले जुन नाफामूलक व्यवसाय छ त्यही गर्नुस् तरकारी खेतीहरु गर्दाखेरि हुन्छ कि हैन अब कुखुरा पाल्नु हुन्छ कि अब कसैलाई दुई चार वटा कुखुरा पाल्नु पर्यो भने पनि रकम हुँदैन के कहिले कहिले सानो खोर लिन्छु एउटा दुई चार वटा कुखुरा पालेर छोराछोरीलाई अण्डा खाने बाटो त गर्छु भन्दाखेरि पनि उहाँहरूले आफ्नो किसिमले चल्न सक्नुहुन्छ भनेर हामीले त्यो व्यवस्था गरिराखेको छौँ सचिव ज्यूबाट चाहिँ म अब कोषाध्यक्ष ज्यूतिर जान चाहन्छु कोषाध्यक्ष ज्यूको शुभ नाम रहेको छ लक्ष्मी थापा उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छ अमरसिंह माविको चाहिँ लेखा सहायक हुनुहुन्छ कुडर सेवा समितिको सदस्य पदमा हुनुहुन्छ उहाँको शुभ नाम रहेको छ लक्ष्मी थापा म्याडमलाई स्वागत छ कार्यक्रममा हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् मेरो नाम जस्तै तपाईँ कोषाध्यक्ष भइसकेपछि सचिवज्यू अध्यक्षज्यूहरूले तपाईँलाई कोषको लागि भनौँ न कोषलाई संरक्षण गर्नको लागि कोषाध्यक्ष बनाउनु भएको छ होइन यति धेरै काम गरिसके भन्नुभएको छ सचिवज्यूले त्यो काम गर्दा चाहिँ जस्तै बजेटका पाटोहरू रकमका पाटोहरू चाहिँ अवश्य पनि रहन्छ रकम बिना त कुनै कार्य पनि सुरु हुनै सक्दैन रकमलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ अनि आय आर्जनको पाटो के आमासम्म मूल त हाम्रो आमासम्मको आय आर्जन भनेको हामीले मासिक हाम्रा 50 जना 49 जना आमासम्मका सदस्यबाट मासिक 100 रुपियाँ उठाउँछौँ दैनिक 100 रुपियाँ उठाउँछौँ त्यो दैनिक 100 रुपियाँ जमा के अरे ए सरी सर मन्थली 100 रुपियाँ उठाउँछौँ त्यो मन्थली 100 रुपियाँको कोषबाट पैसा जम्मा हुँदै जान्छ अनि कतै कुनै अब हाम्रै आमा समूहका सदस्यका घरमा विवाह व्रतवन गर्दा अब जस्तै कुनै शुभ कार्यहरू हुँदाखेरि उहाँहरूले हामीलाई बोलाउनुहुन्छ र त्यो लिमा गएर भजनमा गएर अलिकति रकम त्यहाँबाट पनि हामीले सङ्कलन गर्छौँ उहाँहरूलाई सानो उपहार दिने हाम्रो मायाको चिनो दिने हाम्रो चलन पनि छ अनि त्यो पैसा हामीले जम्मा गरिसकेपछि हाम्रै दिदी बहिनीहरूले चाहिएको आवश्यक परेको ठाउँमा हामी लगानी गर्छौँ त्यसलाई चाहिँ त्यो पाटोलाई चाहिँ त्यसरी व्यवस्थापन गर्नुभएको छ जस्तै आमा समूहको चाहिँ आय आर्जन हुँदैन भनेर पनि कतिपय सङ्घ संस्थाहरूमा चाहिँ चल्दै आएको त्यो पढ्न पनि पाइन्छ भनौँ न वेबसाइटहरूबाट विभिन्न सञ्चार माध्यमहरूबाट यो पनि सुन्न पाइन्छ जस्तै पोखरा महानगरपालिका वडा नम्बर 12 चाहिँ कुडर आमा समूहलाई कतिको हेरे जस्तो लाग्छ बजेटको हिसाबमा तपाईँसँग म बजेटमै केन्द्रित पाएँ बजेटको हिसाबमा त हामी वडा नम्बर 12 हामीले केही पनि लिएका छैनौँ उहाँहरूले हामीलाई तालिमको सूचना गर्नुहुन्छ होइन त्यहाँ भएका कार्यक्रमहरूमा समावेश गर्नलाई हामी एनजिओ भएका छौँ तर बजेट हामीलाई मात्र पुनर आमा समूहलाई मात्रै भनेर छुट्टै बजेट ल्याएर हामीले यहाँ परिचालन केही गरेका छैन जस्तै आमा समूहले बजेट नपाउने हो कि टोल विकास संस्थाको नामबाट आमा समूहलाई नै आउँछ कि के हुन्छ यसको प्रावधान के यस्तो रहेछ सर त्यो हामीले बुझ्दाखेरि आमा समूह समन्वय समिति भन्ने एउटा छ उहाँहरूलाई आमा समन्वय समितिमा त्यो बजेट जान्छ उहाँहरूले सम्पूर्ण टोल के अरे ओडाभरिको आमा समूहलाई एकीकृत गरेर उहाँहरूले तालिम दिने अब शिपमूलक तालिमहरू हुन्छ कि कस्तो खालको तालिम हुन्छ उहाँहरूले नै गराउनुहुन्छ त्यो आमा समूहहरूलाई रकम आउँदैन आजको दिनमा चाहिँ कुनै पनि नारीहरू कुनै पनि महिलाहरू चाहिँ असहायमा परिरहँदा तपाईँहरूसँग उहाँहरूलाई उकास्नको लागि बजेट त राख्नु भएको छ सुरक्षित छ कि छैन के छ अवस्था छ सर हामी जस्तै अप्ठ्यारो परेका नारीहरू आउँदाखेरि हामीले त्यो परिचालन पनि गरेका छौँ उहाँहरूले हामीसँग आएर 6 महिनाको लागि लान सक्नुहुन्छ लानुहुन्छ 6 महिना चलाउनुहुन्छ अनि चलाएपछि त्यो पैसा हामीसँग फिर्ता आउँछ अनि फेरि अर्कोलाई जान्छ अनि त्यसमा 2-3 जना आमासँग हाम्रा दिदी बहिनीहरूले एकैचोटि भन्नुभयो भने कसलाई अप्ठ्यारो परेको छ हामी त्यसलाई
Tol basi pada peti kosa atas saya, atau pada big tiga tisap mana, sosta ke tisap, ma pura rama sombo ko ada cipa iko natali kisa. Am cai ko kura aru, rata heri tar amri songo soman gorun jo wale, am lepo ni kei kura pore wane wale so de wane wale ramri tin. Jo soile soma tol basi pada ramri satra saik sa. Ramri sa. Tol basi pada tata pala satra saik sa, pokra mana nagar pali ka wala namar para pada cipa tiko satra saik pa mba sa. Kuda rama sombo ko adat si padma unsa, obi bawa ko padma unsa, tapi lece aba yur tol ma baswas gan da sopik suara suri ke rukma tapi le yarna padma unsa, obi bawa ko baisa ke pasi, ani ke jana moila unsa, nari unsa, gorbe bawa ko ni tanda padma ola sopal grili unsa, ani somaila ce ko suri bawa stapan gorbe basa. Babu mota abo somai ta abo dai yuru ta beana abo nasta gada jana unsa, oke bisis eso sama nuru bonara re chodin su mero na sari sana bo tsaru ben tsaina, babu bo ni tule sa, dokter ruisa ge sa, eso esi bo tsaru len dai yur lepen bo ni bun nunsa, eso esi bo na u jo u wane ro nunsa nte seni, nte seni ni kampo re wane sai, wale pori bar bar dopo ni sato sa re sa, ozu pen, dol basi bar ta pa mota mien, ozu mota mien o gari so re ke dai li jau wane re yu, pori bar bar dan sato sa re sa. Ma swachik diu tira jana jansu, tapi tapi bina samajik swan sasta ma loera kamber nubasa, ikzana sitsak pani unsa, ma indra ma bima pora unsa, sitsak pesa pani ko dos tuk pats ko pesa pani u, ani swan sangai odatsi, tapi ko swakari ma odatsi pani unsa, aba i bina samajik swan sasta ma kare gari nada, swakal griadi unsa, gari bebar pani tanda gari wainya, culo cok ko mani pokit pos na pani unsa, telai cik kosali bebas na pani gari nubasa, ikdam ma da yo. Waktu laksa nunjuk, sama sih karya orang orang itu ramai laksa kebanyakan. Ani feri gua, danda orang ini mulai soalnya biaya kayak insu. Ani gua orang keluarga orang teman ini ekdom soal itu. Mulai kini ya sari inno pori orang ini punya koyli objek semua. Mereu itu sasu sasura mulai feri puni gua na. Oke, soalnya puni soalnya danda soalnya itu nunjuk, danda babu le, gornu borso. Kere afno lagi itu soalnya le gorso kere ora. Pasulnya pun juga, aku lagi manap bawa, semua itu lagi baru baca, manap sebenarnya juga dharma, mana semua ini babu le, nani le, soalnya wanita yang terhari, malah pun baru baca, wanita itu mungkin atma bawa bawa orang sah, orang garam pun pun lagi semua ini, rati mana, makan pakai ni, makan ini kau baru thulu ini, orang itu lagi, ini orang kau baru, samaj kau lagi kau baru thulu kuro, samaj mana सबै भिजेर हिँड्दाखेरि नै सबैलाई समेटेर लिएर हिँड्दाखेरि नै राम्रो हुन्छ भन्ने लाग्छ त्यो भएर मैले घरको म्यानेज र विद्यालयको म्यानेज अनि फेरि संस्थाहरुको म्यानेज
gari rahe kuchu tias ma malai santos chau. Ma li ya zana heri eti time paina wani malai chau dai chaina. Ma jun bela wani tei bela aba biana ma unsa ki diu sama ta aba iskun na uda ko dina sani bela sukru bela unsa ti dina urma wani bela stakun gari ya gai chau. Aida sama aba wani sah dina wala ko chau aba poli dina wala wani asa rahe kuchu. Ande yau moi na bai kosi, bai ko tsulu tsulu ko deki liera, sampura kan ande akulin simura dina kosa, tu boli kare kram tsua bane kosi, azara ka dina oli biana chito kini, biana kai ne mentaliti bana era, ande kosa yuwa na sa kinsa, zai tsete yu bai bane sa, tain na tese ne nyan esu, oli chito kini era, oli chito kini era, ko kan chito sa kiko tsuta akulin bane sa. Hami karyakram ko nike antema pani chhau hami yati bela pokhara mahanagarpalika wada number 12 ko matahat ma raheko kudar ama samgha ko adhyaksha sachiv ra koshadhyaksha jiu sanga chhu yati bela ma hami chai tol tol ma masabasi FM bhanera karyakram bokera hidirahada tol ma jastai wada ka matahat ma raheka tol bikas sanstha mahila samgha ama samgha ka adhyaksha jiu haru सचिव ज्यूहरु कोषाध्यक्ष ज्यूहरुलाई प्रत्यक्ष उहाँहरुको घरमा भेटेर उहाँहरुका गुनासा चुनौती सम्भावनाहरु के छन् भन्ने विषयवस्तुमा हामी कुराकानी गर्ने छौ अन्तिममा अध्यक्ष ज्यू टोलवासीलाई सचेत रहन तपाई यो कुडा रामा समूहको अध्यक्ष अथवा अभिभावक भएको हिसाबमा टोलवासीलाई सचेत रहन चाहिँ यो कोभिड-19 मा त के गर्नु भयो भने चाहिँ उहाँहरु सचेत रहन सक्नुहुन्छ के लाग्छ सर्वप्रथम त अब मास्क लाउनु पर्यो सेनिटाइजर दल्नु पर्यो हातमा राम्रोसँग बच्चाहरूलाई अलि हिफाजत राख्नु पर्यो अरू बेला चाहिँ झड्किन भएन मिठो मिठो कुरा गर्नु पर्यो बच्चाहरूलाई इच्छा अनुसारको खाना दिन सक्नु पर्यो आफ्नो बजेट अनुसार मिलाएर आफूले आफ्नो आमा बाबाले मिलाएर दिनुभयो भने राम्रोसँग बच्चा नि कुरा बुझ्छ खाली टाइममा बच्चाहरूले पढेछ या पढे छैन बच्चा कोही जान रहर गरेछ भने मास्क लगाएर लिएर हिँड्नुहोस् आफैको साथमा राख्यो भने सेफ होला बाँच्यो भने त जिन्दगी त आइहाल्छ नि लामो छ सफर बच्चा केही चुक्यो अरे भने आफू भयो भने एक्लो भयो भने त जिन्दगी बिताउनु त गाह्रो हुन्छ नि बुवा नभए पनि मम्मी नभए पनि बच्चा नभए नि एक्लो जिन्दगी त गाह्रो हुन्छ त्यस भएर सबैलाई आफ्नो बच्चा आफ्नो परिवारबाट एकदम राम्रोसँग बचेर बस्नुहोस् सबैलाई हेरविचार गर्नु मिठो नमिठो मिलाइ गरेर तातो चिसो गरेर खान दिनुहोस् समयमा बच्चालाई रोगहरूबाट टाढा राख्नुहोस् भन्ने मेरो दुई चार अक्षर यहीँबाट समाप्त गर्छ सचिव ज्यूतिर पनि जान चाहन्छु एकचोटि अन्तिममा मैले प्रश्न गर्न छुटेका के प्रश्न र हजुरहरूले भन्नै पर्ने प्रतिनिधि हिसाबमा सचिव ज्यूतिर हामीले बाबु अब यहाँ यो अहिलेको मात्रै पनि होइन पहिलेबाटै सामाजिक कार्यहरू जस्तो वृद्धहरूलाई कस्तो किसिमले हेरिराख्नु भएको छ भनेर यहाँ प्रत्येक वृद्धहरूलाई आवश्यक परेका कुराहरू पनि हामीले आमा समूहबाट सहयोग गरिराखेकै छौँ अनि प्रत्येक वृद्ध आश्रमहरू यहाँ नजिक पुणोको वृद्ध आश्रमहरूमा गएर उहाँहरूलाई खाना खुवाउने व्यवस्थादेखिबाट लिएर आर्थिक सहयोग पनि हामीले गरेका छौँ अनि फेरि त्यो बाढी पीडितहरूलाई सहयोग गर्दाखेरि पनि हामीले हाम्रो आमा समूह पनि त्यहाँ संलग्न गराइदिनुहोस् भनेर हामीले कति ठाउँमा बाढी पीडितहरू अब यहाँ मात्रै भन्ने होइन विभिन्न ठाउँहरूमा बाढी पीडितलाई थोरै भए पनि रकम सहयोग गर्नुपर्छ भन्ने हाम्रो आमा समूहले जति सक्दो त्यो अगाडि सारेकै हुन्छौँ हाम्रो दिदी पनि मन भएको हुनुहुन्छ कोषाध्यक्ष पनि एकदम मन भएको हुनुहुन्छ है त्यो भएर हामीलाई सहयोग गर्न पनि सजिलो भइरहेको छ जस्तै सामाजिक काम गर्दा धन भन्दा पनि मन पनि चाहिन्छ धन त दोस्रो बाटो होला काम गर्न भन्दा सुरुवातमा धन चाहिएला तर मन चाहिँ सर्वप्रथम चाहिन्छ भन्ने कुरा हो हजुर त्यो भएर हामीलाई काम गर्न पनि सजिलो भएको छ अनि हामीले अब यो अहिले कोरोना यसलाई पनि दिदी बहिनीहरूलाई जम्मा पारेर मात्रै होइन कि
हामीले विभिन्न सन्देशहरू हामीले एउटा फेसबुकमा आईडी खोलेका छौं कुडा आमा समूह भनेर खोलेका छौं त्यसबाट पनि हामीले जानकारी दिइराखेका छौं त्यहाँबाट मेसेज पठाइराखेका छौं यसो यसो गर्नु होला भनेर घरै पुग्न अब अहिले कसैको घरमा कोही भित्र पस्न डर लाग्दो छ दिन पनि दिएको छैन अब तपाईहरुको घर आफू सुरक्षित हुनुस् भनि यहाँ सबैलाई त्यसो गरिया छ र अनि हामीले त्यो ग्रुपबाटै काम गरिया छ फेसबुक आईडी खोलेर कुनै साथीहरुलाई त्यसरी गरियो त्यसरी परिचालन गरेर अहिले 5-6 महिना त्यसरी नै बिताएका छौं अब यो रकम उठाउने क्रममा के गर्नु भयो तपाईहरु उठाउनु भयो छैन उठाउनु भयो छैन भन्नुहोला त्यसमा पनि त्यो टोल टोलको एकजना साथीहरुलाई जिम्मा दिने संकलन गरेर लिएर आउनुस् र कोषाध्यक्ष ज्यूलाई बुझाउनुस् भनेर त्यसरी संकलन गरेर साथीहरुको पैसा त यो बेला पनि चाहिराखेकै हुन्छ जन समस्या छ त्यो भएर उहाँहरूलाई त्यसरी पनि हामीले फेरि रकम हस्तान्तरण गर्ने ल्याउने लाने उहाँहरूले त्यसरी गर्नुहुन्छ सबैसँग टच भएर हामीले अहिले काम गरिया छैन त्यति हो अब दिदीबहिनीहरूलाई मनोरञ्जनात्मक कार्यक्रमहरू हुन्छ कहीँ घुम्न जानु कहिल्यै घरबाट बाहिर निस्किया थिएन नानीहरूले आमा समूह गठन गरिदिनु भएर यहाँसम्म आइयो भनेर धेरै आमाहरूले खुसी हुनुहुन्छ अझै पनि कहीँ लैदिए हुन्थ्यो यसो गरिदिए हुन्थ्यो भन्नुहुन्छ उहाँहरूलाई अब यो अहिलेको अवस्था यस्तो छ क्या तपाईँहरू नहातिनुहोस् बुझेसी बाँचेसी देख्नु पाइन्छ मलाई पछि पछि भनेर हाम्रो चाहिँ हिजोकै दिनमा भन्नुपर्छ आज यो अन्तर्वार्ता हामीले छायाङ्कन गरेको दिनभन्दा अघिल्लो दिनमा अन्तर्राष्ट्रिय बाल दिवस पनि परेको थियो यो बाल दिवसमा चाहिँ जस्तै कुनै पनि अभिभावकहरूलाई चाहिँ उहाँहरूको बाल बालिकालाई सचेत रहनुको लागि यो COVID-19 त लगभग 6-7 महिना उहाँहरू थन्किनुभयो तपाईँ शिक्षक पनि हुनुहुन्छ त्यो शिक्षक र भनौँ न एउटा आमा भएको हिसाबले चाहिँ अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो COVID-19 बच्नको लागि बालबालिकाहरूले के गर्नुपर्छ जस्तो लाग्छ बालबालिकाहरूलाई अहिले अब स्कुलहरू नखुलेको अवस्था छ घरमा राख्नुहोस् आफूले आफ्नो शिक्षा दीक्षा दिनुहोस् र कसरी बच्चाहरूलाई सुरक्षित गर्न सकिन्छ बच्चाहरूलाई सुरक्षित राख्ने काम गर्नुहोस् भनेर उहाँ सबैलाई त्यही मार्फत यहाँको माछा पुछ्रे एफएम मार्फत पनि जानकारी दिन चाहन्छु उहाँहरूले आफ्नो बच्चालाई कसरी पालन पोषण गर्नुपर्छ त्यो पनि जान्नु पर्यो कुनै चिजहरू फाल्टु चिजहरू अहिले खुवाउनु भएन यो बेलामा अनि जहाँ पायो हिँड्न पनि दिनु भएन हो त्यसरी गर्नुहोस् यो बाल दिवसले सबैको मनमा सचेतता त्यही जगाओस् भन्ने चाहेको छु मैले अहिलेका बच्चाहरू अब रेडियो टिभी सुनेर घरभित्र बस्ने होइन अब रेडियो टिभी सुन्दाखेरि पनि उहाँहरूलाई शिक्षा कसरी हुन्छ भने अभिभावकले सिकाउने पनि कुरा हो अहिले यो अवसर पनि हो एउटा बच्चाहरू सधैँ घरमा बस्दैनन् सधैँ अभिभावक पनि घरमा बस्नुहुन्न यो बेलामा अभिभावक पनि घरमा हुनुहुन्छ र बच्चाहरू पनि घरमा हुनुहुन्छ राम्रोसँग बच्चाहरूको हेरविचार गरेर सचेत रहनु होला भनेर त्यही सन्देश दिएका छौँ मसँग कन्ट्याक्ट हुने बच्चाहरूलाई पनि मैले पढाउने बच्चाहरूलाई पनि मैले प्रत्येक बच्चालाई फोन गरेको हुन्छु म क्लास टिचर पनि हो र मैले बच्चाहरूलाई फोन गरेर तपाईँको बच्चालाई यस्तो यस्तो किसिमले शिक्षा दिनुहोस् र तपाईँहरू यसरी राख्नुहोस् है हुन्छ कति बच्चाहरूलाई के हुन्छ भने अब अहिले अनलाइन क्लासहरू चलाउने त्यो भनेर अनलाइन पनि चलाइराखिएको कति बच्चाहरू सबै अनलाइनमा फेरि सक्षम पनि छैनन् अब हामी त सरकारी स्कुलको भयो होइन सरकारी स्कुलमा सबै त्यो सक्षम पनि छैनन् कति बच्चाहरूलाई एउटा फोनको सुविधा पनि छैन सबै कोही अब लेबर काम गरेको छोराछोरीदेखिबाट लिएर अलिक ठुलो बच्चाहरू पनि हामीसँग छन् होइन ती बच्चाहरूलाई त्यसरी नै सचेतता जगाइराखिएछ बाबु है यसबाट एकदम राम्रो उनीहरूको एउटा सेफ भएर बसौँ बाँचौँ र बाँचौँ र बचाउँ भन्ने नाराका साथ बच्चाहरूलाई हामीले त्यही भनिएको छ त्यही गर्नुभएको छ बच्चाहरूको चाहिँ ती समस्याहरू चाहिँ तपाईँहरूले हल गर्नुभएको छ होइन हामी कार्यक्रमको अन्त्यमा पनि छौँ यति बेला पोखरा महानगरपालिका वडा नम्बर 12 मातहतमा रहेको कुडर आमा समूहको अध्यक्षज्यू बिन्दु थापा सचिवज्यू हुनुहुन्छ प्रभा गौतम र कोषाध्यक्षज्यू हुनुहुन्छ लक्ष्मी थापा व्यस्तताका बावजुद पनि तपाईँहरूले समय दिनुभयो समय र संवादका लागि धन्यवाद हजुर बाबु यहाँ आएर हामीलाई यसरी हाम्रा कुराहरू यो टोलको कुराहरू राख्न दिनुभयो यसको लागि मुली धन्यवाद दिन चाहन्छौँ हामी सबै दिदीबहिनीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
अझै पनि अरु कार्यक्रमहरु तपाईहरुका कार्यक्रम हुँदाखेरि हामीलाई समावेश गरेर सहयोग गर्दिनु होला हामीले यहाँ भएका गरेका कुराहरु तपाईहरु समक्ष संचार माध्यम समक्ष लैजान पाऊ त्यही नै हामीलाई खुशीको कुरा छ हस् ल धन्यवाद